स्टेचरमा उचाल्यो भने के भन्छ पासन तल बस्नु पर्छ मंगल छोरा क्या लाइट रहेछ जग्गा नामंगल मंगल के छन्
आगो लुन्छ मङ्गल मासु के हाल्यो नि तैँले बेसी 72 वर्ष लाइफ गर्नुभएको छ सबैले व्यापारीको सम्मान गरौँ भनेर नै है लाइफ गरिरहेको शान्तिको हुँदैछ कसरी जन्म्यो कसरी यसरी मर्नु पऱ्यो तर पनि यसको कर्मअनुसार स्वर्गनर्क गए पनि स्वर्गनर्क जानुको लागि ससम्मान दागबत्ती हुनु जरुरी छ त्यही भएर त्यसको दागबत्ती हामीले ससम्मान मलामी भएर त्यही भएर यसरी आफन्त भएर हामी आएर अहिले यसको दागबत्ती दियौँ समात्नु भने मलाई समान हो